चिल्ली यो सीसी क्यामेरा हान त त्यो जर्नी 1 फुट भयो यार होइन त्यो घुम्या बेला निस्किनु रे एकचोटि भन त मलाई ए बक्लो आवाज हुन्छ पछाडि फर्किरहेको थियो क्यामेरा त भित्तालाई हेरिरहेको थियो क्यामेराले गुद्रुक आउने यता यहाँ हेर तिमीलाई रोग अहिले ल नपत्याएको यार केटाले त गाइस हामी चाहिँ क्यासिनो स्ट्यान्ड आज तपाईँ के 12 वर्षमा कलेज पढेको होइन 2016 तर हो नि 2016 एकछिन है त 2016 मा कलेज जोइन भनेपछि कति वर्ष रे अहिले 18 भने हैन अहिले 18 वर्ष 2002 मा जन्मे 2016 मा जोइन गरे अनि भनेपछि 2002 बाट 2007 मा कलेज स्कुल जोइन गरे होला अनि नर्सरी केजी रेडी गरे हैन नर्सरी एलकेजी युकेजी पढ्दा 3 वर्ष 7 10 मेरो एउटा जम्प छ एउटा एक क्लास जम्प छ 10 एक क्लास जम्प गरे नि बक्लो 10 क्लासमा हुन्छ 2016 मा के रे 16 मा हैन कतिमा 10 क्लास हुन्छ ए बक्लो हावा मान्छे यो चाहिँ कुटा हो त रेडी अहिले बल्ल 10 क्लास हुन्थ्यो 18 वर्षमा 10 क्लास हुन्छ यार चिल्ली यार होइन रेडी गर्नु ल 18 वर्षमा 10 क्लास नभए नि 16 ए सरी 10 क्लास त 2012 मै हुन्छ नि 2010 मा एलकेजी 2010 मा एलकेजी ए 2012 कतिमा थियो 2014 मा ओ भाइ युकेजी 2010 मा 4 वर्षमा 3 अच्छा अति यार क्या हामीलाई बकरा सम्झेछ बिर्स्यो त्यो एक क्लास अपग्रेड गरे भने त्यो एसएलसी नै त्यो क्या हैन एक क्लासमा एक क्लास त जम्प गरे So the vault is full to bursting, and the bad news is we hired extra security to guard it. High risk, चौ सबलाई मारिदिन्छु म just how we like it. Hey, did you try out your stun gun yet? This is going to be your best friend. It'll overload the circuits on any CCTV camera or metal detector it hits. हेलो हेलो यो अघि हामीले यहाँ दुई तीन जनाले एकैचोटी गरे भएर होला के काट्छु त मैले त एकचोटि पनि गरे हैन मैले त गरे हैन मैले पनि गरेको थिएँ This door should take you straight अघि गरे थिएन जाउँ केटा हो जाउँ लेट्स गो पिस्तोलले हानेर हाल्छ अब metal detectors up ahead. You'll need to find the fuse box on the side of the unit. Take it out with a stun gun and get through before it recovers. ए फेरि थाहा पाएँ नि का थाहा पाएन हौ किन थाहा पाउँछ हेर अब एकछिनमा त्यो क्यामेराले भेटायो जस्तो क्या त्यहाँको लागि That's it. Shorted. Quickly भेटाएन हौ ल भेटाएन ल योपालि राइटको लाने एकजनाले ल। 1 2 3 वेट भित्रकोलाई खत्तम you coming. खोइ भित्रको हेरेर हात पक्लो किन भित्रको नसिधा भित्र छ तर दुईजना रहेछ यार योपालि भित्र ओके ल Heads up. Nice. TV ahead. The stun gun should disable the camera for a while. Or go old school and time your run. आउँदैछ All right, that camera just went down. हान्दियो ल केटा हान्दियो And remember, if you break down too many at the same time, they'll hit the alarm. We should Run, get run, away run, with run. that one. लेट्स गो One more camera, and they'll know ओए मान्छे आयो ए हैन ओके ल हान
Nice. Security tends to notice. नाइस हाय यहाँसम्म त नाइसै हुन्छ हो सधैँ अघि त्यही अघि सुरुमै फेल भएको थियो यहाँसम्म त नाइसै हुन्छ इच्छा देखेको छ कहिले अघि के त भर्खरै त्यो अघि खोइ कसरी क्यामेराले भेटायो त्यो हानेको ल यताबाट आयो नि त होइन यो नानीहरूलाई यो अगाडि यही हो कि घुमेर आउने यहाँ भित्रैसम्म नआएसम्म हाने केटा रेडी 1 2 3 झन्डै स्क्याम हाने यार गुन्द्रुकै बोलेन भने त कस्तो सुनसान लाग्छ होइन होला हो भने कस्तो कसम के ढाँटे नै होइन धरो धर्म के एक्सट्रिम हानिदिने कस्तो भन्छ रहेछ यहाँ नहीं है अमिलो पाचक जो लेट्स गो क्यामेरा यो मान्छे अगाडि हो उतै अगाडि के यार यो क्यामेरा त 360 घुम्छ त यार पछाडि फर्किरा मेरो त्यही भने उल्टो छ यार क्यामेरा पुरै यार छत्तिके तेरे बस नहीं एकटा लुट्दै गरेर छ एकजनाले म यो ह्याक गर्दै गर्छु ल मैले लुटेँ ल ड्रोन तो पड़ गया लुटे केटा लुटे लूट अहिले त के लुट्ने हो र अहिले पछि लुट्ने हो नि कसम अघि त्यो लुट्ने बेला त हातै कापे जस्तो भइदिरहेको एकछिन त कामिहाल्छ नि अनि यत्रो लुट्न आहा कसम भने यस्तो भयो यसमा नि सेभेज हाने नभना है त्यस्तो भयो के जब गरीब पहली बार देखता है ना इतना पैसे तब हाथ तो कामेगा ही जम्मा 29 आयो कति यार 80 भने कति भयो त 80 अघि 80 आको अहिले 29 छिबे यहाँ त केटा कति घट्यो चिली यो सीसी क्यामेरा वाला हाना त त्यो जति 1 फुट भयो यार होइन त्यो घुम्ने बेला निस्किनु रे एकचोटि भन त मलाई ए बक्ल आवाज हुन्छ पछाडि फर्किरहेको थियो क्यामेरा त भित्तालाई हेरिरहेको थियो क्यामेराले गुन्द्रुक आउन यता यहाँ हेर न त्यो क्यामेरालाई हेर त त्यो क्यामेरा पुरै उल्टो घुमिरहेछ है घुम्नु त्यो क्यामेरा पक्कै हाकुले हाल्यो हुन सक्छ हाकु तिमीले हाल्यो होइन त्यो क्यामेरा जाऊ गुन्द्रुक उतै गएर अमिलो पाचक हाल्नु ना खोइ त बक्लो ओ नाइस त्यही हातले उ गरे दाँत कोट्टा बक्लो छि दाँत कोट्टा हैन कि कुतर बजाको होला खै मेरो त दाँत कोट्टा देखे फोटो खिचे त्यो ह्याक गरे फोटो खिचे नाइस खुल्यो केटा यहाँ मान्छे हुन्छ है ल चिली गो Only one way down from here, one step at a time. I need my inhaler just listening to you. यसमा चाहिँ हाम्रो हाकु त मेकानिक पो है क्या रे उसमा एनपीमा एनआरमा
पुलिस हो कहाँ यानारमा त उ थियो नि मेकानिक थियो नि बक्लल ए ए पुलिसमा थियो पहिला अनि पुलिसबाट मेकानिक भयो फेरि अँ। पुलिसमा हाल्नु। मेरो मेरो त्यति बेलाको त ऊ हो नि त क्राइम पार्टनर हो नि त बक्लल ओइ ओ भित्ताको लानु भित्ताकोले मर त्यही त मेरो पनि भयो जस्तो थियो। ल केटा अघि प्लान त्यसको यहाँ आउँछ एकजना अहिले म यहाँ लाइट हालेपछि म यहाँ कुरिरहन्छु ल ल एकछिन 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 ए त्यो कुरी राख्ने तर अगाडि नआएसम्म नानी नि फेरि बक्लल अहिले त यहीँ देख्छ यार यो लास्ट देख्छ ए साँच्ची यार अगाडि नै बढ्नुपर्छ हामी बढिहाल्नुपर्छ क्या त्यो त्यहाँ अगाडि आएपछि हान्छु नि त म यहाँ अगाडि भन्नाले मिडतिर आएपछि हान्छु है मिडतिर अँ ल ह्याक गरिदिउँ म फेल गर्दै भने क्या फेल गर्दै भने क्या ह्याक गरिदिउँ भनेको आएन हौ बक्लो जाउँ आयो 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 बक्लो आयो मिड है मिड त्यो मिडमा मिडको त्यो डल्लोमा आएपछि हान्दै हुन्छ है रेडी सेट गो जम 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 भित्र जा भित्र मलाई चिले कति हानेको मरे होइन जस्तो लाग्यो नि तेरो बत्ती नि See that security checkpoint? The man भित्र आएर बत्ती नि हो छिटो को हो त्यो बाहिरको एरिक दाजु है त अर्को नाइस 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 ल लेट्स गो we are dark. Goggles on, everyone. Looks like they don't suspect a thing. So let's make the most of it. लेट्स गो लेट्स गो यो भित्रको लाइन एकचोटि ढाल्नु खोज्ने के हो नडाल्ने नडाल्ने म यतापट्टि ल See that? ल को एरिकले गर्ने हो ल ल यी गर अनि एकचोटि है त Key card simultaneously. 1 2 3 गो That unlocks the system, but even then, चिल्लीले ढिला गर्छ क्या मुना सबै उता ऊ गुन्द्रुकेले ढिला अरे बक्लल everyone needs to get in रेडी सेट गो and then open the second. नाइस We need one person with a vault key card at each बस terminal. Let's go. खोइ त भएन हौ फेरि छिटो छ्या बक्लल आयो रेडी छ्या गुन्द्रुके यार एकछिन न रेडी ल पकड ल ल रेडी सेट गो बत्ती बल्न आँटिसक्यो यार गाइस अँ भने भयो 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 ल बल्ल भयो ल Get everyone inside the man trap now. I can keep the first one. ओइ झट्टै झट्टै यार सातो हट नाइस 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 खोइ त खुसी भयो त अघि जस्तो केटा त्यो खुसी हराइसक्यो त्यो वान टाइम खुसी यहाँबाट त्यो निस्केर भागे चाहिँ खुसी हुन्छ अब एकचोटि। पहिला उ गर्ने होइन आकु र मैले उ गर्ने होइन एरिक लुटा म र उसले ह्याक गर्दै जान्छौँ यहाँ उसले र मैले गरौँ न त छोड म गर्छु गर न रेकर्ड गर्न होला अँ मैले नि रेकर्ड गर्दा हो त्यो गर्दैछन् होला I know this is a special moment for you down there. Trust me, it's about to be a lot more special on the other side of that door. Break out the laser drill. Let's do this. The lock mechanism should melt like butter. You just need to target the weak points. Don't rush. If you push the drill too hard, it'll overheat. We're not on a time limit until we're inside. There's disc 2. नाइस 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 एउटा मात्र बाँकी अब Side of that vault. And number 3. सिधो एकैचोटि भयो नि त It's all done. खोलो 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 गुन्द्रुके लुट्न थालिहाल है तिमी राइट जाऊ म लेफ्ट जान्छु ल Cash on the carts. Grab it. Good news. Seeing as we stayed under the radar, we have a little more time here. Now, your hacker can block the security sensors while you're in the vault, but only for a while. If the system goes quiet for too long, it triggers the alarm as a failsafe. And, did I mention that if the alarm goes off in here, they'll flood the place with nerve agent? No? Okay, well, I'm mentioning it now. खोइ त हौ छिटो There's a set of lockboxes in here. Drill them if you've got the time, but I can't promise you Aye, there'll be aye. anything good inside. आला डीको लकै छैन यार त्यो दुईटा खोलो अनि भित्र लुट्न थाले यार तिमी पनि टाइमै छैन
दुईटा कि एउटा खोल्यो अब अर्को एउटा हेर न जुन मैले यहाँ बोक्नु ल त्यो जिरा एस लुट है जिरा एस लुट बक्लो जिरा एस लुट न म यहाँ खोल्छु इरा एफ को इरा एफ खोलेर म लुट्छु इरा एफ लुट्दैछु अब मैले कुन हान्नु जिको हान्नु न सबै हान न ए सबै लुटाके खोले त ती सबै खोल्दै त्यही त जिरा एच खोलेछ हो बक्लो लुट्दै गर नि तिमी चिल्ली खोल्दै गर हेर बरु एरिकले लुट्दै गर्छ अरु कहाँ खोल्नु पर्ने छ मैले इरा एफ पनि खोले इरा एफ खोले चाहिँ डी बाँकी भयो डी म डी को गर्न लुटे है त के रे दर खोले खोला अनि के डी लुटा तिमी ए बक्लो डी लुट्नु खोल्नु पर्दैन छैन हावा मान्छे सबै खुल्यो छैन छैन मैले लुट्न थाले है ल ल ल ल लुटो केटा लुटो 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 कुन बाँकी छ रे त्यो इरा एफ बाँकी छ ओके ल एरिक आऊ छिटो याच पनि बाँकी छ माथि याच लुट्यो याच लुट्यो लुट्यो भ्या ए भित्र एक बाँकी छ यो पालि बबा लुटिन्छ कि यार अघि भन्दा माए 30 seconds before the fail-safe alarms. Make the most of it. होइन ठिक छ 10 हामी कति 5 होइन 10 हुँदाखेरि निस्किनुपर्छ छिटो 20 seconds. Perfect. Now get out before they smell a rat. Gas in. ओ निक्लिने हो 10 भयो एकछिन 100 करो ए हैन निस्क्यो भएन त्यो लास्टको म Poison gas will do to you. ढोका खोलेन नि त यार यहाँको ए खोला न हौ ल ल ल ल कसले गरे 3 मा इन्टर हामी 1 छिटो एकछिन ल 1 Let's get 2 out of the frying 3 pan. गो Back into the fire. Bring out the key cards. खोल्यो लेट्स गो भइसक्यो म त अगाडि बढ्दिन 1950 का यार अझै कम आयो नि ठिक छ 2021 20 भ्याउँथ्यो के 20 भ्याउँथ्यो जस्तो लाग्यो केटा यहाँ अब बबाले त्यो हुन्छ हेल्पफुल गरम न स्न्याक्स खाएर बक्लो स्न्याक्स अनि त्यो तिमीहरुको थियो नि ल बेस्ट त लगा मैले They've reinforced the security room, and that's your only way out. Get ready. बफल ब्याग उयो भयो भने उयो हुन्छ अरे Upstairs. The route's open back the way you came. बफल ब्याग ड्यामेज भयो भने टेक्निक हुन्छ अरे के पैसा Security room, and that's your only way out. Get ready. नाइस एक रुपैयाँ पनि झरेन अहिलेसम्म अगाडि हुन्छ खाइसक्यो बक्लो Upstairs. The route's open back the way you came. मरे त्यहाँ बाहिरको नि जाम अगाडि बढौँ अहिलेको गेममा केटाहरूलाई किले दिएको थिइनँ मैले यो गेममा मलाई नदेला जस्तो आयो मार्यो मलाई मार्यो मरेको अह मरेको ल भएन नि यार गाइज वाट इज दिस बिहेभियर भएन यो गेममा मरेपछि त हामी बाहिर भाग्नै सक्दैन यो यस्तो भयो अहिले चाहिँ यो गेममा सबै थाहा भयो भने भन्ने भयो मर्दिनै थियो नमर्दिनी मलाई किनकि यो चोटि हेरेर लास्ट चोटि जस्तो लागिरहेको ए हो ल मलाई नि यस्तै फिलिङ आएर हामी तलसम्म पुगेको थियो क्या त्यसरी जाने होला आइसक्यो 2 जना अहिले त यहाँ बक्लो ल्याएर छ्या हाड बनाइदियो क्या अब चाहिँ मरे झन्डै मरे यार हाइट ल मऱ्यो यहाँको मारिसक्यो मैले ल चिल्ली हान त ह्याक हान त बक्लो आउँदैछु एकछिन
ए तेरे को मैं अड़ के धोखा में अड़ गया Home stretch. I feel so alive. Woo. I even think my eczema's clearing up. Okay, this hacking tool is going to spoof the fingerprints. कति भयो यार 89 91 98 Move them to match the ओए यहाँ त अहिले त लास्टै घट्यो नि त यहीँ you've made your choice. मर्यो नि त वाकुलो रानी See how it stacks up. कसले मर भने मलाई As long as you need. It's not like we have the element of तिमी आफै गोल लागेर मर्छ त्यही भने might be covering the silences by now. Stay alert for news. त्यो ढोका फुटेन क्या सिधै गाइज सर्ट गन छैन है हामीसँग छैन नि अहँ। हाइस्टमा त्यहाँ नै हान्न पाए हुन्थ्यो क्या यिनीहरूलाई ड्यास ड्यास You know what they say? यहीँ आउनु बेर लाउँदैन है Leave all valuables behind and do not use the elevators. केटा ढोकाको ल्याएर है तिमीहरू दुवैजनाले ढोकाको ल्याएर है We've got some heavy chatter on the police. दुवैजनाले ढोका हेर है Sounds like they're sending अगाडिको news. त्यो त्यसरी एकअर्काको अगाडि पछाडि नहान त केटा हो त्यो ब्लक हुन्छ बाटो अहिले आयो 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 पछाडि नै आए केटा हो जाने क्या भाग्ने मेरो अगाडिबाट आयो है त्यता फेरि त्यसलाई मार अनि अगाडि जाने दुईजना आयो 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 पछाडिबाट आयो मर्यो ल केटा हो 10 मा जाने भित्र ऊ यहाँ अगाडि आयो यहाँ अगाडि आयो एकछिन है एकछिन लेट मी ल 1 2 3 गो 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 हान केटा हान ल ल मार्कमा सिद्धो के को सिधै यहाँ पुलिसको अब यहाँ पेरादारी हुन्छ यहाँ बाहिर जानु त कारमै जाम न सिधै जाऊ सिधै यता पछाडि Get away, cars, go! The driver has them in position. गोल लागेको छैन है त्यस्तो छैन यता है यता मपट्टि हो नाइस एकजना सिम्पल हानी हाल्नुपर्छ सिम्पल कस्तो सिम्पल भने के हो गाइस नाइस केटा हो म त पुगे है म नि पुगिसक्यो हौ एरिक चलो पक्ल हिँड नाइस त्यसका बाजे यहाँ अड्किसकेँ म